नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यो कार्यक्रम तपाईमाझ प्रत्येक दिन लिएर आउने गर्छौँ। खास गरी कोभिड-19 सँग सम्बन्धित तपाईका जिज्ञासा र चासोहरू समेट्नका लागि हामी आउने गर्छौँ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ र तपाईसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन सक्नुहुन्छ। आजको श्रृङ्खलामा पनि तपाईँले राख्नुभएका चासोहरू लिएर हामी आएका छौँ। आजको श्रृङ्खलाका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्न सक्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि 24 घण्टा हामी तपाईँको साथमा छौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँकै आग्रहमा, तपाईँकै रोजाइमा पुनः प्रसारण गर्ने गर्छौँ। खास गरी तपाईँले यो साता हामीलाई धेरैजसो कोरोना भाइरसको नयाँ भेरिएन्टलाई लिएर चासोहरू व्यक्त गर्नुभएको छ र हामीले त्यही विषयमा केन्द्रित रहेर कुराकानी पनि गरेका थियौँ। खास गरी अब विश्वका धेरै राष्ट्रहरूमा कोरोना भाइरसको जुन नयाँ भेरिएन्ट छ त्यो तीव्र गतिमा फैलिँदै गर्दा विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिइरहँदाखेरि तर नेपालमा त्यो खालको सङ्क्रमण देखिएको छैन। खास गरी अहिलेसम्म 3 जनामा मात्र यो सङ्क्रमण देखिएको छ र यसले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्टको सङ्क्रमणको जोखिम छैन र भन्ने खालको जिज्ञासा पनि हामीमा आएको थियो। र अर्कोतर्फ यसैसँग सम्बन्धित रहेर अब हामीले कसरी सावधानी अपनाउनुपर्छ र खोपलाई कसरी अगाडि बढाउनुपर्छ, जुन खोप अभियान छ यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने खालको जिज्ञासा पनि हामीमा आएको थियो र यसै विषयमा केन्द्रित रहेर हामीले जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। विशेष गरी कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि तीनै तहका सरकारले विभिन्न खालका प्रयासहरू त गर्दै आएका छन्। यद्यपि छिमेकी देश भारतमा ओमिक्रोनको सङ्ख्या दिनानुदिन बढ्दै गर्दा नेपालमा भने सङ्क्रमण देखिएको छैन। अर्कोतर्फ हाम्रोमा खुला सिमाना छ। अब यसलाई यहाँले कसरी हेर्नुभएको छ? हामी के सुरक्षित छौँ नेपालमा ओमिक्रोनबाट? होइन, अब यस्तो यो हामी त अत्यन्त उच्च यो जोखिममा छौँ। अनि किनभने अब हाम्रो धेरै लामो 1800 किलोमिटर सीमा त्यो चाहिँ अनि खुला सीमा हो। त्यो खुला सीमा भएको कारणले मानिसहरू जहाँदेखि जहाँबाट पनि जहाँ हरेक किलोमिटरबाट अनि चाहिँ नेपालभित्र पस्न सक्ने भए। त्यसरी नेपालभित्र सङ्क्रमण फैलिन सक्ने सम्भावना चाहिँ अनि उच्च छ। त्यही कारणले मैले उच्च जोखिम भनेको हो। तर अलिकति पहिलाको भन्दा थोरै कडाइ चाहिँ गरिएको छ। ठाउँ ठाउँबाट चाहिँ यो PCR टेस्ट नेगेटिभ भएको, त्यसपछि चाहिँ कोरोना भाइरसको लागि र त्यसपछि 2 डोज खोप नलगाएकोलाई नेपालभित्र प्रवेश गर्नको लागि चाहिँ मनाइ गरिएको छ। त्यो एउटा राम्रो सङ्केत हो। र भने दोस्रो चाहिँ अब यो पोहोर साल पनि जाडोको महिनामा कोरोना भाइरसको सङ्क्रमण अत्यन्त न्यून रह्यो। हजुर, अनि न्यून रहेको कारणले चाहिँ अनि यो वर्ष पनि अनि त्यसरी चाहिँ नफैलिने हो कि जुन कारणले पोहोर साल चाहिँ यसको चाहिँ कोरोना भाइरसको सङ्क्रमण अलिकति न्यून रह्यो, त्यही कारणले यो वर्ष पनि अलिकति न्यून हुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा आकलन मात्रै हो। अब यसमा चाहिँ अब एउटा दुईवटा भने मानिसहरूको अब अहिले त हुन त राजनीतिक पार्टीहरूले गर्दाखेरि अलिकति बाक्लो भएको छ। यो मानिसहरूको भेला हुने, सबैतिरका मान्छे एकै ठाउँ जम्मा हुने चाहिँ त्यो चाहिँ भएको छ। त्यो हुँदै पनि आम मान्छेहरू यो जाडो महिनामा धेरै घर छोडेर बाहिर चाहिँ अनि चाहिँ घुम्न नजाने, भेटघाटको क्रम घट्ने। अलिकति जस्तो डाक्टर साहब, अब अलिकति डाक्टर साहबलाई मैले बिचमा रोकेँ। जस्तो पछिल्लो समय गभर्मेन्टले जुन खालको हिसाबले अहिले परीक्षण गरिराखेको छ, यद्यपि भन्ने हो भने नेपालमा ओमिक्रोनको सङ्क्रमण निकै नै न्यून छ। 1 जनामा मात्र देखेको र केही समय अगाडि 2 जनामा देखेको, भोलिपल्टै नेगेटिभ आएको र पछिल्लो पटक देखेको पनि निको भइसकेको भन्ने कुरा छ। अब अलिकति आम जनताबाट आइराख्ने प्रश्न भनेको चाहिँ हामीले परीक्षणै गरेका छैनौँ, त्यो भएर देखिएन नि भन्ने खालको पनि छ। अब यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ अथवा लिनु भएको छ? कहिलेकाहीँ यस्तोलाई प्रक्सी इन्डिकेटर भन्ने गरेको छ। प्रक्सी यो अब त्यसको वैकल्पिक सूचक जस्तो। हजुर,
यदि चाहिँ अनि चाहिँ अत्यन्त धेरै मान्छेहरू सङ्क्रमित भएको त्यही अनुपातमा मान्छेहरू धेरै गम्भीर रूपमा बिरामी हुन्थे, अस्पतालहरूमा चाप बढ्थ्यो, आइसियूहरूमा चाप बढ्थ्यो, भेन्टिलेटरको चाप बढ्थ्यो। हजुर, त्यो अहिले नदेखिएको हुँदाखेरि अब टेस्ट गरेको भए केही बढी त टेस्ट चाहिँ पक्कै आउँथ्यो होला, केही बढी चाहिँ अनि चाहिँ कोरोना पोजिटिभ पक्कै आउँथ्यो होला। तर हजुर, यो अब अस्पतालहरूमा चाहिँ त्यति धेरै अहिले चाहिँ यो आइसियू र भेन्टिलेटरहरूमा धेरै चाप नभएको कारणले हजुर, त्यसको सङ्क्रमण घटेकै हो कि भन्ने चाहिँ अनि चाहिँ जस्तो अब ओमिक्रोनको सन्दर्भमा विकसित राष्ट्रहरूले अमेरिका, बेलायत जस्ता विकसित राष्ट्रहरू र कतिपय युरोपेली देशमा पनि रात्रिकालीनदेखि लिएर विभिन्न खालका सङ्कटकाल घोषणासम्म गरिएका छन्। पक्कै पनि त्यहाँ समस्या भएर नै गरिएको होला। र नेपालको सन्दर्भमा यहाँले ओमिक्रोनलाई चाहिँ कतिको जोखिमको रूपमा हेर्नु भएको छ? त्यसो अब यसमा चाहिँ अमेरिकी राष्ट्रपतिले धेरै अगाडि नै भन्नु, 1 महिना अगाडि हामी यो ओमिक्रोनको कारणले कुनै पनि हामी लकडाउनमा जाँदैनौँ भन्ने कुरा चाहिँ गर्नुभयो। उहाँले चाहिँ खालि अब अमेरिकाले त्यो अफ्रिकाका केही देशहरूबाट हजुर, अमेरिका जाने सिधा फ्लाइटहरू चाहिँ रोकेको थियो। अब त्यो चाहिँ पनि अब जनवरीदेखि चाहिँ खुला गर्ने भनिसकेको छ, जनवरीको पहिलो हप्तादेखि। हजुर, अनि अब युकेमा पनि धेरै अनि चाहिँ सङ्क्रमण भएको ओमिक्रोनको भनेको छ। तर त्यहाँ चाहिँ पनि त्यति धेरै मास्क लगाउने, अलिकति चाहिँ 2टा खोप नलगाएको मान्छेलाई चाहिँ यो आवत जावत गर्न नदिने, ठाउँ ठाउँमा भेला हुन नदिने भन्ने कुराहरू चाहिँ मात्रै राखिएको छ। अमेरिका र अब यो युरोप बेलायततिरको समस्या के हो भने चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेले खोप लगाउन मानिरहेका छैन। त्यहाँ पनि हाम्रो जस्तै विभिन्न कुराहरू सुनेर अनि चाहिँ अनि तर्सिने, अनि त्यसपछि चाहिँ त्यो अफवाहको पछाडि लागेर खोप नलगाउने मान्छेहरू धेरै छन्। त्यो कारणले गर्दा सङ्क्रमण भएको हो। तर अब कडा रूपमा चाहिँ अब त्यसरी चाहिँ लकडाउनै गरेको भन्ने चाहिँ अब छैन। एउटा जर्मनीमा अलिकति कुराहरू राखेको छ यसको, त्यो पनि युकेले मात्रै टार्गेट गरेका छ उनीहरूले। डाक्टर साहब, जस्तो यहाँले अमेरिका भेला नहो, रक्सी खाएर अनि धेरै नजिक मान्छेहरू जालान्, मास्क फुकाल्लान्, अनि त्यसपछि अनि धेरै मान्छेलाई सार्लान् भनेर गरे जस्तो मात्रै लाग्छ। त्यसैले अब त्यति ओमिक्रोनको अब फेरि अब अहिलेसम्मको अनुसन्धानले के बनायो भने धेरै चर्चाहरू चाहिँ सर्ने, तर चाहिँ यसबाटको मृत्यु दर चाहिँ अलिकति कम हो कि भन्ने जस्तो कुराहरू निकालिरहेको छ। त्यो कारणले पनि होला यसको बारेमा अहिलेसम्म चाहिँ राम्रो यस्तै किसिमले जाँदाखेरि यो चाहिँ ठिक हुन्छ भन्ने खालको अहिलेसम्म यो अनुसन्धानहरूले हामीलाई चाहिँ निर्देशित गरेको देखिँदैन। जस्तो डाक्टर साहब, नेपालको सन्दर्भमा पनि त यहाँले अमेरिकाको एउटा उदाहरण प्रस्तुत गर्नुभयो। नेपालमा पनि अहिले हामीले 50% खोप पुर्याउन सकेको स्थिति छैन। त्यसको मुख्य कारण चाहिँ जनताको स्तरबाट नै अलिकति चासो कम राखिएको र अलिकति घर दैलो अभियान सञ्चालन गर्नुपर्छ भन्ने खालका विज्ञहरूको सुझाव पनि त आइरहेका छन्। यो सन्दर्भलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब खोप अभियान सञ्चालन हुँदै गर्दा मान्छेहरूलाई चाहिँ ल्याएर खोप केन्द्रसम्म, हेल्थ पोस्टसम्म आउनलाई गाह्रो भयो भनेर अब आजभन्दा 2050 साल 51 सालभन्दा पनि अगाडि नै आउटरिच क्लिनिक, इम्युनाइजेसनको आउटरिच क्लिनिक गाउँमा एउटा कमसेकम एउटा त्यो बेलाको गाडीसम्म 5वटा चाहिँ खोपको केन्द्र राख्ने, त्यो चाहिँ अनि त्यो हेल्थ पोस्ट बाहेक ती ठाउँमा गएर अनि चाहिँ निश्चित दिनमा चाहिँ गएर खोप लगाउने भनेर चाहिँ सुरु गरेको, त्यो धेरै सफल थियो। त्यो किसिमले गएन भने हामीले धेरै मान्छेलाई यो चाहिँ खोपको यो खोप लगाउनबाट धेरै मान्छे वञ्चित हुने सम्भावना रहन्छ। किनभने त्यो खोप केन्द्रसम्म आएर फर्किनलाई कतिलाई समयले नै भ्याउँदैन, दिनभरि हिँड्नुपर्छ, रात बस्नुपर्छ। कतिलाई चाहिँ अनि त्यहाँ घरको समस्याहरू, घरमा ठुलो मान्छेहरू कोही पनि छैन भन्दा आमा र साना बच्चाहरू मात्रै होलान्। त्यसो भए हुनाले त्यस्तो ठाउँमा चाहिँ उनीहरू आएर लगाउन सक्दैनन्। बच्चा छोडेर आमा आएर खोप लगाउनेलाई 4-6 घन्टा हिँडेर आएर खोप लगाएर फर्किने कुरा आउँदैन। कतिपय व्यवहारिक यो चाहिँ समस्या भयो हुनाले यो घर दैलो नभने पनि निश्चित ठाउँमा चाहिँ गाउँलेलाई पाइप पर्ने 1-2 घन्टा हिँडेर खोप केन्द्रसम्म आउन सक्ने ठाउँमा लान नसक्ने हो भने यो खोप चाहिँ प्रभावकारी हुँदैन। पहाडी र तराईको दुईटै इलाकामा चाहिँ प्रभावकारी हुन सक्ने सम्भावना म चाहिँ देख्दिनँ। जस्तो यो खोप अभियानको सन्दर्भमा सरकारलाई चाहिँ यहाँको सुझाव के रहन्छ? विशेष गरी धेरै ठाउँबाट हामीलाई यो गुनासो आइरहेको छ कि खोप चाहिँ बालबालिकाको अहिले हामीले अभियान सञ्चालन गर्ने तयारीमा छौँ, कतिपय ठाउँमा सञ्चालन भइरहेको छ, तर चाहिँ निश्चित हस्पिटलहरूमा, निश्चित अस्पतालमा मात्र हुँदाखेरि चाहिँ बालबालिका त्यहाँ पुग्ने स्थिति छैन, अभिभावकले भ्याउने स्थिति छैन। त्यसले गर्दाखेरि छुट्ने सम्भावना उत्तिकै देखिन्छ। यो सन्दर्भमा चाहिँ तपाईँको सुझाव के रहन्छ सरकारलाई? त्यो ठिक हो। अब मान्छेहरू आउन सक्ने अवस्था छैन। घरमा त लोग्ने मान्छेहरू सधैँ कतिपय त्यो घरमा, गाउँमा, जिल्लामा मान्छे नि त्यो लोग्ने मान्छेहरू बाहिर गएका छन्, कि नेपालभित्रै जागिरमा छन्, कि वैदेशिक रोजगारीमा गएका छन्, भारततिर पनि गएका छन्। त्यसो भए हुनाले कतिपय जिल्लाहरूमा घरमा मान्छे नभएको कारणले
त्यो अब एउटा आमा मात्रै होला या बुढाबुढी त्यो चाहिँ हजुरबा हजुरआमा होलान्, उनीहरूले त्यसरी बच्चालाई खोप ल्याउन सक्दैनन्। उनीहरूलाई चाहिँ त्यस्तै किसिमको हामीले चाहिँ अब त्यो घर दैलो जस्तै यो चाहिँ स्कुलमा गर्ने अब कति बच्चा छ हेरेर त्यहाँ 1 घन्टा 2 घन्टा लगाउने, त्यसपछि फेरि अर्को दिन अर्को स्कुलमा लगाउने, त्यसरी गऱ्यो भने चाहिँ सफल होला, नत्र त यो सफल हुने सम्भावना देखिँदैन। हजुर, जस्तो पछिल्लो समय यो भूगोलले स्वास्थ्य सेवा लिनलाई भूगोलले चाहिँ कठिनाइ त उत्पन्न गरेकै हो। त्यो भूगोलले उत्पन्न गरेको यो कठिनाइलाई सरकारले विचार गरेर गाउँमै पुग्नुपर्छ, हजुर, समुदायले पुग्नुपर्छ, तब मात्रै यो कार्यक्रम सफल हुन्छ। दर्शकवृन्द, यसै गरी यो साता हामीले बालबालिकाले जथाभावी औषधि सेवन गर्दै गर्दा हुन सक्ने स्वास्थ्यमा पर्न सक्ने असरका बारेमा पनि कुराकानी गरेका थियौँ, किनकि धेरै अभिभावकले आफ्ना बालबालिकालाई उपचारका लागि अस्पतालसम्म पुर्याउन नसकेको अथवा महामारीका बेला त्यो अवस्था नआएको कारणले आफूले औषधि किनेर खुवाएको जस्ता जिज्ञासाहरू हामी माझ पठाउनु भएको थियो। खास गरी जथाभावी अथवा डाक्टरको परामर्श बिना नै बालबालिकालाई औषधि सेवन गराउँदाखेरि बालबालिकाको स्वास्थ्यमा कस्तो खालको असर देखिन्छ भनेर आएका जिज्ञासासँग सम्बन्धित रहेर हामीले रोग प्रतिरक्षा विज्ञ तथा बालवातजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। डाक्टर साहब, मैले प्रसङ्गमा पनि जोडेको छु, खास गरी अब कोरोनाका बेलामा सबै क्षेत्र प्रभावित हुँदै गर्दा बालबालिका पनि अवश्य पनि प्रभावित भएर आजको विषयवस्तुमा हामी केन्द्रित केमा गर्दैछौँ भने हामीलाई एउटा जिज्ञासा पनि छ कि खोकी लागेको बच्चालाई 4 महिनासम्म डाक्टरसँग परामर्श नलिकन पनि औषधि खुवाएको अवस्था छ। यसरी अब कोरोना महामारीमा बालबालिकालाई डाक्टरको परामर्श बिना नै औषधि खुवाउँदाखेरि कस्तो असर पर्न सक्छ अथवा कस्तो असर परेको छ अहिले तपाईँसँग आएका बालबालिकामा, यहीँबाट कुराकानी सुरु गरौँ। यो एकदम सान्दर्भिक प्रश्न उठाउनु भयो। कोभिडमा मात्रै होइन, कुनै पनि बेलामा बच्चालाई चाहिँ बिना परामर्श दबाई दिँदाखेरि ओभर द काउन्टर ड्रग्स बाहेक अरू सबै औषधिहरू चाहिँ उनीहरूमा हानिकारक सिद्ध हुन सक्छन्। किनभने कतिपय औषधिहरू 6 महिना मुनि दिन नमिल्ने खालका छन्, कतिपय 2 वर्ष मुनि दिन नमिल्ने खालका छन्, कतिपय 4 वर्ष मुनि। तपाईँले अहिले कोट गर्नुभयो जस्तै, जस्तो फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले, WHO ले, CDC ले, यस्ता नियामक संस्थाहरूले नै 4 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सर्टेन प्रोडक्ट्सहरू जस्तो डेक्स्ट्रोमिथोर्फेन भन्ने कफ सिरपमा हुने कम्पोनेन्ट भएको औषधिहरू बच्चामा युज नगर्नु भनेर जारी गरेको अवस्थामा पनि हामीले छरपष्ट रूपमा त्यस्ता औषधिहरू प्रयोग गरिएको देखिएको छ। यसमा कसैलाई विशिष्ट रूपमा भन्नुभन्दा पनि हामी सबै जनताहरू नै, जनमानस नै सचेत भएर यसप्रति सोच्न जरुरी छ। किनभने हामीले कोभिडको बेलामा धेरै देख्यौँ, जिङ्क अनि भिटामिन सी, भिटामिन डी जस्ता थुप्रै औषधिहरू कोभिडको PCR पोजिटिभ आएकै भरमा थुप्रै बच्चाहरूलाई इभन डाक्टरहरूले समेत दिएको देखियो। यो चाहिँ यसमा दुःखद पाटो के हो भने यसमा रिसर्च पनि भइसकेको छ। जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनको रिसर्च आर्टिकलहरू पनि छन्। यसमा भिटामिन सी, जिङ्क, भिटामिन डी जस्ता तत्त्वहरू दिएर कोभिडको सिभियरिटी घट्ने, कोभिडको हस्पिटल एडमिसन घट्ने, त्यसको जटिलताहरू कम हुने भन्ने कुनै पनि प्रमाण भेटिएको छैन। र अर्को भ्रम के छ भने जनमानसमा यस्ता तत्त्वहरू खुवायो भने इम्युन सिस्टम मजबुत हुन्छ भन्ने भ्रम पनि छ। हाम्रो शरीरको कुनै पनि प्रणालीलाई मजबुत बनाउनको लागि या त्यसलाई चुस्त रूपमा काम गर्नको लागि या उत्प्रेरकको रूपमा काम गर्नको लागि हामीमा सन्तुलित भोजनका ती तत्त्वहरू डेफिनेटली जरुरत पर्छन्, त्यसमा कुनै दोहोऱ्याए छैन। तर हामीले कुनै बिमारबाट बचाउनको लागि, इम्युनिटी शक्तिलाई बुस्ट गर्नको लागि ती तत्त्वहरू फलदायी हुन्छन् भनेर जुन भ्रम फैलाइरहेको देखिरहेका छौँ, त्यो कुरा एकदम दुःखद हो। यसको बारेमा कुनै वैज्ञानिक आधार पनि छैन। र इम्युनिटी बढाउनको लागि केही तत्त्वहरू जस्तो सन्तुलित भोजन हुन सक्ला, खोप हुन सक्ला, इन्टरफेरोन हुन सक्ला, त्यस्ता तत्त्वहरू हुन्छन्। अरू कुनै तत्त्वले यस्तो इम्युनिटी बढाउने, कुनै विशिष्ट रोगबाट बचाउने भन्ने हुँदैन। बरु त्यो निर्दिष्ट रोगको निर्दिष्ट खोप लगाइयो भने त्यसले चाहिँ डेफिनेटली त्यो रोगको जटिलताबाट बचाउन सक्छ। र हामीले ओभर द काउन्टर दिएका थुप्रै औषधिहरू, हजुरले भने जस्तै खोकीका औषधिहरू 6 महिना 8 महिना खुवाइदिने, स्टेरोइड जस्ता औषधिहरू पनि डाक्टरको परामर्श बिना
बच्चालाई थुप्रो समयसम्म दिएर त्यसले भएका साइड इफेक्ट्सहरू भएर अस्पताल भर्ना भएका थुप्रै उदाहरणहरू देखेका छौँ। रिसेन्टली नै भिटामिन डी अत्यधिक मात्रामा प्रयोग गरेर अस्पतालमा भर्ना भएका 2वटा बच्चाहरू हाम्रो सम्पर्कमा थिए। त्यसकारण हामीले के बुझ्नुपर्छ भने बच्चाको शरीर भनेको एडल्टको शरीर जस्तो जथाभावी औषधि प्रयोग गर्ने उमेर होइन। यसको लागि हामीले सोचेर परामर्श गरेर कमसेकम दबाई दिएर बढीभन्दा बढी असर ल्याउने प्रयास गर्नुपर्छ। डाक्टर साहब, जस्तो अब यसरी कतिपय त अभिभावकलाई थाहा नभएर गर्नुभयो होला, कतिपय डराएर पनि होला, त्रास पनि रह्यो एक खालले कोभिडको। अब यसले दीर्घकालीन र तत्कालीन असरहरू हुन्छ, कस्तो हुन्छ बच्चाहरूमा देखिने? उदाहरणको लागि भिटामिन सी अत्यधिक धेरै मात्रामा दिइयो भने ग्यास्ट्रिक अपसेट हुनसक्छ। भिटामिन डी को त झनै धेरै भिटामिन डी इन्टक्सिकेसनका थुप्रै सिम्टमहरू छ, किडनीमा असर पर्न सक्छ। हामीले के बुझ्नुपर्छ भने बच्चामा जथाभावी ती औषधिहरू प्रयोग गरियो भने तत्कालीन रूपमा कुनै पनि प्रणालीमा समस्या पर्न सक्छ र दीर्घकालीन रूपमा त्यसले गरेको असरहरू देखिन सक्छ। जस्तो म एउटा साधारण उदाहरण दिन चाहन्छु। 6 वर्षभन्दा मुनिको बच्चालाई त्यो अक्सिमेटाजोलिन राखिएको नेजल ड्रप हामीले दिइयो भने त्यो बच्चालाई केही कालान्तरमा गएर राइनाइटिस मेडिकामेन्टोसा भन्ने बिमारी लाग्न सक्छ। त्यसकारण बच्चाको नाकमा ड्रप हाल्नुभयो भने या त चिकित्सकको परामर्श लिनुहोस् अथवा तपाईँले सलाइन ड्रप, त्यो नाममा यस भएको ड्रपहरू सेफली दिन सकिन्छ। अब यस्ता औषधिहरू हरेक औषधिका आफ्ना आफ्ना तत्कालीन र दीर्घकालीन असरहरू छन्। त्यसकारण कुनै औषधिले तत्कालीन असर पार्ला, जस्तो हाम्रो मैले देखेको चाहिँ भाइरल बिमारीमा पनि अत्यधिक मात्रामा एन्टिबायोटिकहरू चलाउने गरेको देखेको छु। यस्तो जथाभावी एन्टिबायोटिक दिँदाखेरि एक त तपाईँको पैसाको नाश, दोस्रो चाहिँ बच्चाको शरीरमाथि त्यसका साइड इफेक्ट्सहरू, र तेस्रो र समाजलाई नै असर पर्ने कुरा के छ भने त्यो एन्टिबायोटिक वास्तविक रूपमा जति बेला जरुरत पर्छ त्यो कामै नलाग्ने हुन्छ र हाम्रो पुरै समाजले नै, सोसाइटीले नै त्यो एन्टिबायोटिक लस गर्ने कन्डिसन आउँछ। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले एकदमै सिरियसली लिन जरुरी छ र बच्चामा त अझै बढी सिरियसली लिन जरुरी छ, किनभने कतिपय औषधिहरू सर्टेन उमेर समूहभन्दा तल दिन मिल्दैन। पक्कै पनि डाक्टर साहब, अब रोग प्रतिरक्षा विज्ञ पनि हुनुहुन्छ एक हिसाबले भन्दा गर्दा। अब हामीले बालबालिकाको इम्युनिटी बढाउनको लागि अथवा कोरोनासँग जित्नको लागि अथवा अन्य कुनै रोगहरू लागेको छ भने त्यसलाई बचाउनको लागि विभिन्न विकल्पको रूपमा औषधि दिने गरिन्छ र कतिपय तपाईँले भने जस्तै जिङ्क, भिटामिन सी जस्ता औषधिहरू अब परामर्श बिनै पनि दिएको पाइयो, कतिपय परामर्श दिएको पनि छ। यसले अब प्रतिरोधात्मक क्षमता बढाइरहेको हुन्छ के छ यो चाहिँ अहिलेको अवस्थामा हामीले कोरोनालाई लिएर दिइराख्दाखेरि? हजुर सर, यो हाम्रो शरीरमा थुप्रै प्रणालीहरू हुन्छन्। श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, निष्कासन प्रणाली, यो थुप्रै प्रणाली जस्तै एउटा इम्युनिटी सिस्टम, रोग प्रतिरक्षा प्रणाली पनि एउटा प्रणाली हो। हाम्रो शरीरका ती सबै प्रणालीहरू, 9वटै प्रणालीहरू चाहिँ काम गर्नको लागि हजुरले दैनिक रूपमा जे कुरा टेवा पुर्याउनको लागि उत्प्रेरकको रूपमा र त्यसलाई सञ्चालन गर्नको लागि जे कुरा चाहिन्छ ती कुराहरू सन्तुलित भोजनबाट प्राप्त हुन्छन् र ती कुरा डेफिनेटली चाहिन्छ। यो भन्न खोजिएको होइन कि जिङ्क, भिटामिन सी, भिटामिन डी को रिकमेन्डेड डेली एलाउन्स, जसलाई हामीले आरडिए भन्छौँ, त्यो दैनिक रूपमा जति लिनुपर्ने हो त्यो मात्र त डेफिनेटली लिनुपर्छ। सन्तुलित भोजनमा कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भिटामिन र फ्लुइड, जलीय पदार्थहरू र रेसेदार खानेकुराहरू त हुनैपर्छ र मिनरल्सहरूमा सोडियम, पोटासियम, क्याल्सियम, जिङ्क, यी सबै तत्त्वहरू हाम्रो शरीरलाई चाहिने तत्त्वहरू हुन्। त्यो इम्युनिटी सिस्टम मात्रै होइन, सबै सिस्टम सञ्चालनको लागि र कतिपय ठाउँमा उत्प्रेरकको रूपमा काम गर्नको लागि तिनीहरू चाहिन्छन्। तर त्यो भन्दै गर्दाखेरि यी तत्त्वहरू लिँदैमा कुनै रोग लाग्दैन, त्यसको सिभियरिटी हुँदैन भन्ने कुरा चाहिँ सत्य होइन। कोरोनाको कुरा गर्नुहुन्छ भने जामामा पब्लिस भइसकेको छ 2वटा ट्रायलहरू, त्यसमा यी तत्त्वहरूले कोरोनाको सिभियरिटी, कोरोनाको हस्पिटल एडमिसन लगायत कुनै पनि कुरामा फाइदा पुर्याउँदैन भनेर भनिसकेको अवस्था हो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने हाम्रो शरीरको इम्युनिटी सिस्टम बढाउनको लागि निर्दिष्ट तत्त्वहरू हुन्छन्, जस्तो हजुरको पर्याप्त निद्रा, व्यायाम, त्यस्तै गरेर सन्तुलित भोजन, त्यसमा हजुरको शक्तिदायक कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र अरू उत्प्रेरकको काम गर्ने खनिज पदार्थ, भिटामिन, फ्लुइड र फाइबरहरू, यी तत्त्वहरू जरुरत पर्छन्।
हामीले जे प्रचार गरिएका तत्त्वहरू सुनिरहेका छौँ, इम्युन बुस्टर भनेर अप्रमाणित तत्त्वहरू प्रचार गरिएको देख्छौँ। त्यस्ता कुराहरूले हाम्रो शरीरको रोग प्रतिरक्षा शक्ति प्रवर्धन गर्ने भन्ने होइन, योभन्दा बढी हामीले घरमा उपलब्ध हुने सन्तुलित भोजनका आहार अनि निद्रा व्यायामहरूमा जोड दिन आवश्यक छ। डाक्टर साहबसँग कुराकानीको क्रममा थोरै जोड्न चाहेँ। तपाईँ अब बातजन्य रोग विशेषज्ञ पनि हुनुहुन्छ र अहिले यसको नेपालमा अवस्था कस्तो छ? किनकि अलिकति असन्तुलित भयो भने अथवा रोग प्रतिरोधक क्षमता असन्तुलन भयो भने यो खालको रोग लाग्छ भन्ने कुरा पनि गरिएको छ। थोरै यो बारेमा बताइदिनुहोस् न। हजुर, यो विषय जुन छ इम्युनोलोजी एन्ड पेडियाट्रिक र्युमाटोलोजी, रोग प्रतिरक्षा विज्ञान तथा बाल बातजन्य रोग विज्ञान, यसको बारेमा यो एउटा उदाउँदो विषय हो र यसको विज्ञहरूको अभाव र विशेष गरी यसको सचेतनाको अभाव अनि त्यसको प्रयोगशालाको पनि अभाव, यो तीनटै कुराले गर्दा अविकसित देशहरू विशेष गरी हाम्रो थर्ड वर्ल्ड कन्ट्रिज हामीलाई थाहा भइरहेको छ, नेपाल मात्रै होइन दक्षिण एसियामा भारतमा केही मात्रामा त्यसको विकास भएको छ। मैले डक्टरेट अध्ययन गरेको पनि भारतमा मात्रै हो र साउथ एसियामा एउटा मात्रै इन्स्टिट्युट छ त्यसको अध्ययन गरिने ठाउँ। भने हामीले सोच्न सक्छौँ कि यसको विज्ञको अभाव अनि प्रयोगशालाको अभाव लगायत थुप्रै कन्स्टेन्ट्सहरू छन् र हाम्रै देशको ठ्याक्कै डाटा सोध्नुहुन्छ भने ठ्याक्कै त्यस्तो तथ्याङ्क छैन। विश्वभरिको तथ्याङ्क हेर्नुहुन्छ भने जहाँ प्रयोगशाला र विज्ञहरूको अभाव छैन त्यस्ता देशहरूमा 1000मा 1 जनालाई इम्युन कमीको रोग लाग्ने देखिएको छ भने जुन ठाउँमा त्यसको डायग्नोसिस नै हुँदैन, जहाँ यी कुराहरूको अभाव छ, त्यहाँ कमसेकम 10 देखि 20,000 बच्चामा एउटा बच्चामा चाहिँ ती रोगहरू, इम्युन कमीका रोग, इम्युन असन्तुलनका रोगहरू देखिन्छन्। ती रोगहरू भन्दा बाल बातजन्य रोगहरू अत्यन्तै बढी मात्रामा हुन्छन्, तर नेपालमा त्यसको ठ्याक्कै डाटा छैन। तर हामीले के बुझ्नुपर्ने हुन्छ भने हाम्रो देशमा थुप्रै भ्रमहरू छन्, इम्युन कमीका रोगहरू नेपालमा छैन भन्ने जस्ता भ्रमहरू, अनि बाथ रोग भनेको बच्चामा हुँदै हुँदैन भन्ने जस्ता भ्रमहरू देखिन्छ जनमानसमा। यो कुरा सत्य होइन, बच्चामा पनि बातजन्य रोगहरू हुन्छन् र बातजन्य रोग भनेको युरिक एसिड र जोर्नी दुख्ने मात्रै रोग होइन, यसले बहुआङ्गिक र बहुप्रणालीगत समस्याहरू ल्याउने थुप्रै बिमारीहरूलाई समेट्छ। त्यसमा रक्तनलीका समस्या हुन सक्छन्, आँखाको समस्या हुन सक्छ, मृगौलाको हुन सक्छ, फोक्सोको हुन सक्छ, रक्त सञ्चार रगतको पनि हुन सक्छ। यी थुप्रै अङ्गहरू इन्भल्भ हुन सक्छन् भने इम्युन कमीका रोगहरू त बच्चामा बारम्बार सङ्क्रमण देखा पर्ने, बारम्बार चाहिँ कुनै घाउ आउने र निको नहुने, अनि गाँठागुठीहरू देखा पर्ने, बच्चाहरूलाई अनौठा जीवाणुहरूले सङ्क्रमण गर्ने, आन्तरिक अङ्गहरूमा पिप जम्ने जस्ता थुप्रै कुराहरू, रगतको कमी हुने, बच्चा खाँदै पनि नबढ्ने जस्ता थुप्रै लक्षणहरू हुन्छन्। यी कुरा सुनियो भने हजुरलाई डेफिनेटली लागिसक्यो होला कि हाम्रो वरिपरि यस्ता थुप्रै बच्चाहरू छन्, तर सचेतनाको कमीले ती चिकित्सकको सम्पर्कमा आउन सकिरहेका छैनन्, अथवा विज्ञको कमीले गर्दाखेरि त्यो चिकित्सकहरूले पनि कहिलेकाहीँ त्यसपट्टि सोच्न भ्याउनु भएको छैन होला। त्यसमा हामीले कमसेकम कतै त्यस्तो प्रकारको लक्षणहरू देखियो भने कतै यो रोग त होइन भनेर सोच्न पाइयो भने, ती सम्भावनाहरू मात्रै सोचियो भने पनि भविष्यमा ती बिमारीहरू निदान हुने र त्यसको उपलब्ध उपचार पनि हुने सम्भावना अब चाहिँ छ भन्न चाहिँ म चाहन्छु। हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। खास गरी कोरोना भाइरसको नयाँ भेरिएन्ट र बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुसँग समेटिएको सामग्री आज हामीले तपाईँमाझ प्रस्तुत गरेका हौँ। तपाईँ पनि कार्यक्रममा रहेर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू: फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि दैनिक रूपमा हामी तपाईँ समक्ष आउनेछौँ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।